नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जाजरकोट सरकारी निकाय र तिनै तहको सरकारबाट उपेक्षित जिल्ला हो भन्दा फरक नपर्ला, किनभने जाजरकोटमा कुनै पनि विकास काम समयमा भएको पाइँदैन। अरू त अरू, जाजरकोट सदरमुकाम खलङ्गामा व्यवस्थित बस पार्क छैन। बस पार्क नहुँदा सार्वजनिक सवारी पार्किङमा समस्या हुने गरेको छ। मोटर बाटो पुगेको 15 वर्ष भए पनि खलङ्गामा अझैसम्म व्यवस्थित बस पार्क छैन। यता देशकै राजधानी भएर पनि काठमाडौँका अधिकांश सडकमा ट्राफिक लाइट छैन। भएका पनि मापदण्ड विपरीत हुँदा सवारी दुर्घटना र अनाकमा कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। मोटर बाटो पुगेर पनि जाजरकोटमा बनेन बस पार्क। खलङ्गामा व्यवस्थित बस पार्क नहुँदा पार्किङको समस्या। काठमाडौँका अधिकांश स्थानमा छैन ट्राफिक लाइट। जाजरकोट सदरमुकाम खलङ्गामा बस पार्क नहुँदा गाडी पार्किङमा समस्या भएको छ। जाजरकोट डोल्पा सडकको 0 पोइन्ट खरेखोला, शान्ति चौतारा, गैरीखाली, ठाटी बजार, सिटिजन्स ब्याङ्क, भेटनरी डाँडा, तल्लो थाप्ले लगायतका स्थानमा पार्किङ स्थल नहुँदा सडकमै पार्किङ गर्नुपर्ने बाध्यता छ। फराकिलो तथा व्यवस्थित बस पार्क नहुँदा गाडी पार्किङ गर्न समस्या भएको छ। मोटर बाटो पुगेको 15 वर्षमा पनि जाजरकोटमा गाडी राख्ने साधारण ठाउँ समेत छैन। गाडी राख्ने र मोड्नलाई समेत फराकिलो ठाउँ नहुँदा दुर्घटनाको जोखिम बढेको छ। शान्ति चौतारा र तल्लो थाप्लेमा साँघुरो बस पार्क त छ, तर मोटरसाइकल, जिप, एम्बुलेन्स, ट्रक, ठुला बस पास हुने ठाउँ छैन। यस्तोमा अहिलेसम्म बस पार्क बनाउनेतर्फ कसैको ध्यान नगएको स्थानीय बताउँछन्। जस्तै यहाँ गाडीहरू राख्न दिँदैनन्, जिपहरू भयो, अनि फोर्स गाडी, बसहरूलाई चाहिँ ट्राफिकले चाहिँ सिटी लगाएर चाहिँ तल खरेखोला लगेर राख्नुहुन्छ। त्यहाँ भोलि चोरी भयो भने, त्यहाँको सिसाहरू तोडफोड भयो भने चाहिँ त्यहाँको जिम्मा कसले लिने? अनि त्यहाँको पनि त ऊ हुनु पऱ्यो नि त, सेफमा बस्नलाई त्यहाँ पुलिसहरू खटिनु पऱ्यो। अब ड्राइभर गएर बस्ने, खलासी गएर बसेर चाहिँ त्यहाँ चाहिँ सुरक्षित हुँदैन। अनि यहाँबाट चाहिँ सिटी लगाएर उता राख भन्ने, अनि यहाँ ट्र्याक्टर राख्ने, अनि टरकर राख्ने, ढोका अगाडि चाहिँ राख्दाखेरिमा चाहिँ चाउजीहरूले चाहिँ कराउने। फराकिलो बस पार्कको अभाव हुँदा यातायातका साधनहरू, होटेल, पसल तथा स्थानीयका घर अगाडि राख्दा स्थानीयलाई समस्या हुने गरेको छ। पार्किङ स्थल नहुँदा सडकमा बस पार्किङ गर्ने गरिएको छ। यसले कुनै पनि बेला दुर्घटना निम्त्याउने भएकाले यसमा स्थानीय सरकारको चासो हुन आवश्यक रहेको स्थानीय अगुवाहरूको तर्क छ। आवश्यकता अनुसारको बाटो निर्माण गर्न सकिरहेका स्थिति देखिँदैन। त्यसले गर्दाखेरि निजी सवारी साधन र अन्य सवारी साधनहरू पनि बाटोमा राख्नुपर्ने परिस्थिति देखिरहेको छ। यसले व्यवस्थित बस मार्गहरूको चाहिँ अहिलेसम्म पनि हामी निर्माण गर्न सकिरहेका स्थिति छैन। र शान्ति चौतारामा भएको सानो भूगोल र थाप्ले चौरमा भएको सानो भूगोलले साना गाडीहरूको पार्किङ गर्न सक्ने स्थिति त बन्ला। त्यसले ठुला गाडीहरू, विशेष गरेर हामी अहिले मध्य पहाडी लोकमार्ग, भेरी कोरिडोरहरू, जुम्ला सडकका बाटोहरू हामी जिल्लामा व्यापक बाटोको चाहिँ एउटा सडक सञ्जालले जोडेको छ। त्यसले गर्दा यहाँ अलि ठुला खालका गाडीहरू अन्तर जिल्ला जाने, ती गाडीहरूलाई व्यवस्थित तरिकाले राख्नको लागि जिल्लामा एउटा उपयुक्त ठाउँ स्थानहरूलाई छनौट गरेर अलि 40-50वटा गाडीसम्म अट्न सक्ने खालको चाहिँ बस पार्क निर्माण गर्नुपर्ने देखिन्छ। घरहरू पनि बाटो छेउछाउमा चाहिँ अव्यवस्थित तरिकाले चाहिँ निर्माण हुँदै गएको र त्यसलाई यहाँको स्थानीय सरकारले पनि पहिलेदेखि परापूर्वदेखि अब बाटो बिच्ने, घरहरू भवन बनाउने र झन् भएको बाटो पनि साउजिँदै गएको अवस्था देखिन्छ। र अहिले विभिन्न जाजरकोट सदरमुकामदेखि बाहिर जाने बाटाहरू सदरमुकामसँग जोडिएको र बाटोहरू पनि यता जुम्ला सडक खण्ड, त्यसपछि गएर डोल्पा सडक खण्ड पनि नजिकै जोडिएको अवस्थामा बसहरू, गाडीहरूको वृद्धि हुँदै गएको अवस्थालाई मध्यनजर गर्ने हो भने यहाँ भएको अहिलेको स्थिति भयावह रूपमा रहेको छ।
अब केही गाडी तल खरे खोला केही थाप्ले केही बाटोमा राख्नुपर्छ। अब गाडी नराख्दा अब त्योभन्दा बाहिर राख्दाखेरि गाडीमा सामान हराउने विभिन्न किसिमको समस्याहरू आउँछन्। त्यो कुरा राख्दाखेरि पनि यहाँ समस्या आउँछ। बस पार्क यहाँ होइन भन्ने कुरा कति एउटा निर्णय भएको छ भन्ने कुरा पनि आएको थियो। तर गाडी चाहिँ हामीले यहाँ राख्न पाउँदैनौँ। बेलुका दिनभरि नम्बर लाग्ने गाडी चाहिँ यहाँ राखिन्छ। बेलुका चाहिँ गाडी अब कता कता कोही गाडी तलतिर हुन्छन्, कोही कता कता आफ्नो आफ्नो तरिकाले, कोही अब बाटोमै राख्नुपर्छ। अब यहाँ अलि अव्यवस्थित तरिकाले उ भइरहेको छ। सामानहरू हराउने गाडीको समस्याहरू त्यस्तो छन्। बस पार्कमा धेरै अब खास बस पार्क कहाँ हो त भन्ने कुरा हामीलाई पनि त्यति जानकारी छैन। यहाँ अब पहिलाको बस पार्क भनेर यही लाइन तोकिएको थियो भन्ने छ। अब पछिल्लो चरणमा अब गाडी कसैले भन्छन् खरे खोला, कसैले भन्छन् तल्लो थाउले गाडी राख्न हामीलाई अब गाडीको बस पार्कको विषयमा धेरै समस्या छ। जाजरकोटमा दर्जन बढी यातायात व्यवसाय सञ्चालनमा छन्। ती व्यवसायीले समेत सडक छेउमा पार्किङ गर्नुपर्ने बाध्यता छ। भएको बस पार्कमा 10 भन्दा बढी बस राख्ने ठाउँ छैन। यस्तोमा जाजरकोटमा चल्ने साना ठुला गरी 300 भन्दा बढी सार्वजनिक सवारी साधन पार्किङमा समस्या भएको छ। पार्किङको समस्या जाजरकोटमा मात्र होइन, देशका अन्य स्थानमा पनि छ। अझ सडकमा गुड्ने सवारीलाई निर्देशन दिन प्रयोग हुने ट्राफिक लाइटको समस्या त देशैभर छ। अरू त अरू देशकै राजधानी काठमाडौँका अधिकांश स्थानमा ट्राफिक लाइट अभाव छ। उपत्यकामा राखिएका कैयौँ ट्राफिक लाइट बन्द छन्। चलेका लाइट समेत उचाइ सम्बन्धी मापदण्ड विपरीत छ, जसका कारण सवारी दुर्घटना बढ्ने गरेको तथ्याङ्कहरूले देखाएको छ। दैनिक हजारौँ सङ्ख्यामा सवारी र पैदल यात्रीको आवतजावत हुने उपत्यकामा ट्राफिक लाइट अव्यवस्थित हुँदा सर्वसाधारणदेखि चालकहरूलाई समेत समस्या हुने गरेको छ। लाइटहरू राम्रो कन्डिसनमा राखिदिनु पर्यो र कुन लाइट ठिक छ कुन लाइट बेठिक छ समय समयमा यसको सर्भिसिङ हुन धेरै जरुरी छ। यसको सर्भिसिङ हुन धेरै जरुरी छ। त्यसो भएको हुनाले अनावश्यक बिग्रेका लाइट सबैलाई महसुस के हुन्छ भने लाइट छ भन्ने छ, कुन लाइट बिग्रेको छ हाम्रो देशमा यो कसैलाई पनि थाहा छैन। हाम्रो देशको सर्भिसिङ धेरै कमजोरी छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी दुर्घटनामा धेरै परेका छौँ। त्यही भएर सरकारले के हेर्नु पर्यो भने यस्तो यो नेपालको सबैभन्दा यो ठुलो सहर पर्यो हजुर, यसमा चाहिँ अलि राम्रो ध्यान दिँदा राम्रो होला। अब ट्राफिक लाइटहरू त ठाउँ ठाउँमा छन्, तर अब ट्राफिक लाइटहरू बिग्रेको हुन्छ। अब ट्राफिक लाइट भयो भने चाहिँ एजुकेटेड अनि नन एजुकेटेड सबैजनाहरूले चाहिँ त्यो ट्राफिक लाइट हेरेर क्रस गर्न सक्नुहुने थियो। अब अहिले नै हेरौँ न, तपाईँको यहाँ यो के अरे BICCदेखि परतिर पनि राखेको छ ट्राफिक लाइट। दे आर नट इन वर्किङ कन्डिसन। अब त्यो वर्क गर्ने भयो भने त सडक दुर्घटनाहरू त न्यूनीकरण हुन्छ। अनि अब हामी सवारी साधन भएका साथसाथै पैदल यात्रीहरूलाई पनि आवत जावत गर्न सजिलो हुने थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि सडक तथा सवारी व्यवस्थापनका लागि जडान गरिएका ट्राफिक लाइटको उचाइ स्पष्ट नहुँदा समस्या भएको स्वीकारेको छ। ट्राफिक लाइटको राम्रो व्यवस्था भए प्रहरीलाई समेत सहज हुने भन्दै सम्बन्धित निकायमा यसबारे जानकारी गराएको महाशाखाले जनाएको छ। ट्राफिक लाइटहरू ठाउँ ठाउँमा लगभग 39 स्थानमा काठमाडौँ भ्यालीमा राखिएको छ। त्यो मध्ये ठाउँ ठाउँमा प्राविधिक कारणले गर्दाखेरि कुनै कुनै बिग्रेको हुनाले हामीले सम्बन्धित निकायलाई खास गरी सडक विभाग र डिभिजन सडक कार्यालयलाई पत्रचार समेत गरेका छौँ बनाउनको लागि। खास गरी ट्राफिक लाइट भइदियो भने सहज हुन्छ। भएको जुन किसिमको खास गरी पिक आवरमा बिहानको समयमा र साँझको समयमा ट्राफिक लाइट भइदियो भने हामीलाई केही न केही सपोर्ट हुन्छ। महाशाखाको प्राविधिक टोलीले गरेको स्थलगत अध्ययनमा पनि ट्राफिक लाइटको उचाइ 9 फिटदेखि 20 फिटसम्म रहेको पाइएको छ। अर्थात् सडकको प्रकृति अनुसार लाइट राखेको अवस्था पाइँदैन। यता सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक महाशाखाका अनुसार भने विभिन्न निकायबाट निर्माण भएका लाइटहरूले समस्या भएको देखिए पनि समाधान भने तत्काल निकाल्न नसकिने जनाएको छ। स्थान र आवश्यकतालाई हेरेर ट्राफिक लाइट सम्बन्धी सहकार्यमा अध्ययन गर्ने महाशाखाले प्रतिबद्धता गरेको छ। धेरै ठाउँहरूमा धेरै निकायबाट ट्राफिक सिग्नलको इन्स्टलेसन भइरहेको छ। अब यसमा कुनै ब्याङ्कहरूले बनाएको छ, कुनै संस्थाले बनाइदिएको छ र कुनै हामीले बनाएको अवस्था छ र पुरानो जायगाबाट बनेको चाहिँ पोलहरू पनि छन्। त्यसमा चाहिँ अब युनिफर्मिटी ल्याउनु जरुरी छ। विभिन्न निकायले बनाएको भएर अलिकति चाहिँ फरक चाहिँ देखिएको छ चाहिँ हाम्रो चाहिँ इन्स्टलेसन प्रोसेसमा। यसलाई हामी अब स्टडी पनि गर्दैछौँ र यो स्टडी अब कन्सल्ट्यान्टहरूबाट भइरहेको छ इन्टेलिजेन्ट ट्राफिक सिग्नल लाइट इन्स्टलेसनको लागि। र यो भयो भने हामीले त्यो अध्ययन गराउँछौँ र यो हाइट चाहिँ युनिफर्म हुने गरी जस्तो पेडेस्ट्रियनलाई अलिकति लो हाइट भए पनि हुन्छ, भेहिकललाई अग्लो चाहियो र चाहिँ बाटो चौडा छ भने एक ठाउँमा मात्र राखेर पनि फेरि चाहिँ पुग्दैन।
त्यो भएर चाहिँ अब हामीले एउटा चाहिँ स्ट्यान्डर्ड अनुसार राख्छौँ र अब अन्य निकायले राख्नेलाई पनि हामी ट्राफिक पुलिससँग कोअर्डिनेट गरेर मिनिमम यो हाइटको हुने र यो चाहिँ यतिवटा राख्नुपर्ने बाटोको चौडाइ हेरेर त्यो अनुसार पनि हामी कोअर्डिनेट गर्छौँ र उहाँहरूले पनि अब चाहिँ जुन संस्थाले इन्स्टल गर्ने हो त्यसलाई पनि त्यही मापदण्डमै ल्याएर चाहिँ इन्स्टल गर्न सहयोग गर्नुहुनेछ। हाम्रो चाहिँ अब यो प्रोसेसमै छ, हामी छिटै अब यसलाई चाहिँ अब त्यो युनिफर्म गर्ने चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ हामी तयारी गर्दैछौँ। त्यो पछि यो सबै किसिमको समस्या रहँदैन जस्तो लाग्छ मलाई। काठमाडौँमा रहेका अधिकांश ठुला सवारी साधन पछाडि रोकिएको समयमा साना सवारीका चालकले टाढैबाट ट्राफिक लाइट देख्न सक्दैनन्, जसका कारण सवारी दुर्घटना र अनाकमै कारबाहीसँगै जानको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल र जाजरकोटबाट माया पन्तको रिपोर्ट। हो, काठमाडौँमा उचाइ सम्बन्धी मापदण्ड पालना नगरी ट्राफिक लाइट जडान गरिँदा सवारी दुर्घटना र अनाहकमा कारबाहीसँगै जामको शास्ति भोग्न यात्रु तथा चालक बाध्य छन्। यसले यात्रु र चालकलाई मात्र नभई पैदल यात्रुलाई समेत समस्या भएको छ। साथै ट्राफिक प्रहरी समेत हातको इसारामा सडक व्यवस्थापन गर्न बाध्य छन्। उता मोटर बाटो पुगेको 15 वर्षमा पनि खलङ्गामा बस पार्क नहुँदा पार्किङमा समस्या भएको छ। जाजरकोटमा चल्ने करिब 300 बढी सार्वजनिक सवारीले पार्किङ नपाउँदा खलङ्गामा जथाभावी पार्किङ गरिँदै आइएको छ। तसर्थ यसको समाधानमा सरकारवालाको तत्काल ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि सङ्कटमा परेको टाँगा व्यवसाय सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालगञ्जको चिनारी के हो भन्दा धेरैको सहजै जवाफ आउँछ, त्यहाँ चल्ने टाँगा। यो वर्षौँ अघिदेखि नेपालगञ्जमा यात्राको भरपर्दो सारथी थियो। कतिसम्म भने कसगर समुदायका मानिसहरू टाँगालाई नै मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाँगा चलाउँथे अनि अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउँथे। तर प्रविधिको विकाससँगै भित्रिएको ई रिक्साले अहिले टाँगा व्यवसाय सङ्कटमा परेको छ। पुर्खौँदेखि टाँगा चलाउँदै आएकाहरू अहिले टाँगाबाट अपेक्षित कमाइ हुन नसकेपछि यस पेसाबाटै विस्थापित बनेका छन्। के छ त विस्थापित बनेका टाँगा व्यवसायको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालगञ्जको चिनारी टाँगा व्यवसाय सङ्कटमा। ई रिक्सा सञ्चालन भएसँगै टाँगा विस्थापित। पुर्ख्यौली टाँगा व्यवसायलाई गुजारामा समस्या। नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय अहिले सङ्कटमा छ। विशेष गरी कसगर समुदायका मानिसहरूले टाँगालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरूले दिनभरि टाँगा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए। तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाँगा व्यवसाय विस्थापित हुन पुगेको छ। ई रिक्सा सञ्चालनमा आएपछि नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय अहिले सङ्कटमा परेको छ। केही समय अघि अति नै लोकप्रिय मानिएको टाँगा व्यवसाय सङ्कटमा पर्दा अपेक्षित कमाइ हुन नसकेको टाँगा व्यवसायको गुनासो छ। प्रविधिको विकास र समय परिवर्तनका कारण मानिसहरूले थप सुविधा र समय बचत गराउन खोज्न थालेपछि नेपालगञ्जका टाँगा व्यवसाय बिस्तारै सङ्कटमा परेका हुन्। करिब 1 दशक पहिले टाँगालाई नेपालगञ्जको मुख्य सवारी साधनको रूपमा लिन्थ्यो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान र सामान ओसार पसार गर्न घोडाबाट चलाउने टाँगाको प्रयोग गरिन्थ्यो। नेपालगञ्जभित्र मात्रै नभएर नेपालगञ्जदेखि छिमेकी देश भारत र छिमेकी जिल्लाहरू बर्दिया, दाङ र सुर्खेतसम्म मानिसहरू टाँगामा यात्रा गर्ने गर्थे। खास गरी कसगर समुदायका मानिसहरूले टाँगालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आइरहेका थिए। उनीहरू दिनभरि टाँगा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गरेका थिए।
तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित हुन पुगेको छ। रिक्सा नचल्दा टाङ्गाबाट दैनिक 3,000 रुपियाँसम्म कमाइ हुने गरे पनि अहिले अपेक्षित कमाइ हुन नसकेको टाङ्गा चालक साजन कसकरले बताउँछन्। पहिला अब तपाईँको यस्तो थियो, पहिला अब टाङ्गामा चलिरहेको थियो, मान्छे बसिरहेको थियो। अहिले चाहिँ रिक्साहरू बढी छ त मान्छेले भन्छ किन टाङ्गामा बस्ने, रिक्सामा बसेर गइहाल्छौँ। त्यही भएर अब रिक्साले चलेन, त्यही भएर हामीले अब त्यो बुग्गीमा भाडा ढुने गरेछौँ, सरिया सिमेन्ट हाल्ने गरेछौँ क्या। त्यो हालेर चाहिँ यहाँ हामी लोकले बजारमा पैसा कमाइन्छ, 1000, 1200, 800 यस्तै दिनको कमाइन्छ कि। अब के गर्ने, कमाउन पर्यो, खान पर्यो। पहिले टाङ्गा चलाएर गुजारा गर्दै आइरहेको मानिसहरूले अहिले भने बुग्गी सञ्चालन गरी सामान ढुवानी गर्दै आएका छन्। उनीहरू अहिले दिनभरि सिमेन्ट ढुवानी गरेर दैनिक 1000 देखि 1200 रुपियाँसम्म कमाउने गरेका छन्। टाङ्गा चालक साबिर अली अहिले टाङ्गा विस्थापित भइसकेको र काम कम आउने हुँदा टाङ्गाबाट जीविकोपार्जन गर्न समस्या पर्ने गरेको गुनासो गर्छन्। अहिले त अब टाङ्गा पनि त्यति हुन्न, मान्छेहरूले मात्र बोकिरहेको छन्, एउटा दुईवटा मात्र बोकिदिन्छन्। अरू यो मात्र सिमेन्टै बोक्ने, त्यहीमा 20 रुपियाँ कट्टा आउँछ। एक कट्टाको 20 रुपियाँ, टाढा भए पनि 20-25 पनि आउँछ, नजिक भए पनि 20 रुपियाँ कट्टा आउँछ। 200, 300, 400 दिनभरिमा 5 के ब्याट्री पनि 1000 रुपियाँ आउँछ। त्यसमा 300-400 घोडाको गइहाल्छ, 500-600 रुपियाँ आफ्नो। यता नेपालगञ्जकै चिनारीको रूपमा रहेको टाङ्गा व्यवसाय सङ्कटमा परेसँगै नेपालगञ्ज उपमहानगरपालिकाले भने टाङ्गा सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गरिरहेको बताएको छ। उपमहानगरपालिकाले टाङ्गा चलाएर जीविकोपार्जन गर्नेहरूका लागि उपमहानगरपालिकाले योजना बनाएर काम गर्ने प्रतिबद्धता गरेको छ। टाङ्गामा चाहिँ मान्छेहरूको घट्दो आकर्षण, मान्छेहरू टाङ्गामा बसेर विशेष गरी जाने भनेको छिमेकी राष्ट्र भारत रुपैयाँतिर जाने गर्दथे, त्यहाँबाट आउने जाने अपडाउन गर्दथे। त त्यो कुरो रूपले चाहिँ अटो रिक्साले त्यो मार्केट बढी लिइदिसकेपछि उहाँहरू विस्थापित हुन पुग्नुभयो। यद्यपि उहाँहरूलाई हामीले स्थापित गर्न चाहेर पनि स्थापित हुने अवस्था किन आएन भन्दा उहाँले वैकल्पिक कामहरू गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन गयो। मान्छेहरू नै त्यसमा नचढ्ने भइसकेपछि खालि टाङ्गाप्रतिको आकर्षण भनेको बाहिरबाट आउने मान्छेहरूले नेपालगञ्जमा टाङ्गा चढ्न पाइन्छ भनेर कहिलेकाहीँ खोज्ने, पर्यटकले खोज्ने गरेको चाहिँ देखिन्छ। अन्यथा मान्छेहरू चाहिँ अब छिटो छरितो साधन स्रोत सस्तोमा प्रयोग गर्न थाले। त्यो कारणले गर्दा पनि टाङ्गा चाहिँ विस्थापित हुन गएको हो। नगरपालिकाले वास्तवमा त्यो भनेको हाम्रो सांस्कृतिक ऐतिहासिक चिज पनि हो, नेपालगञ्जको एउटा पहिचान पनि हो। टाङ्गा भनेको हिजोको जमानामा हाम्रो स्रोत, हाम्रो साधन नै त्यही थियो, मान्छेहरूको आवाजात गर्ने साधन त्यही थियो। त्यसलाई बचाउनका लागि मात्रै भए पनि पर्यटकीय हिसाबले यो नगरभित्र टाङ्गा पनि चल्छ भनेर पर्यटकहरू घुमाउने किसिमले भए पनि नगरपालिकाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ लिएर आएका छौँ। मलाई लाग्छ हामीहरू यो कार्यकालभित्रै हामीले टाङ्गाहरूलाई कसरी चाहिँ संरक्षण गर्न सक्छौँ यो व्यवसाय गर्ने मान्छेहरूलाई र यो व्यवसायलाई भन्ने विषयमा चाहिँ हामी चिन्तित छौँ। त्यही किसिमको योजना बनाएर हामीले अगाडि जाने किसिमको रणनीति लिएका छौँ। खास गरी कसकर समुदायका मानिसहरूले टाङ्गालाई मुख्य पेसाको रूपमा लिई जीवनयापन गर्दै आएका थिए। उनीहरू दिनभरि टाङ्गा चलाएर अर्थोपार्जन गर्दै दैनिक जीवन गुजारा चलाउने गर्दथे। तर समय परिवर्तनसँगै प्रविधिको विकासपछि छोटो दूरीको रूपमा ई रिक्सा सञ्चालनमा आएपछि टाङ्गा विस्थापित हुन पुगेको छ। यस्तोमा पुनः टाङ्गा सञ्चालन गर्न सकिए जीविकोपार्जन गर्नका लागि सहज हुने र पुर्ख्यौली पेसा समेत बस्नेमा टाङ्गा सञ्चालकहरू आशावादी छन्। त्यसतर्फ सम्बन्धित निकायले पनि ध्यान दिन जरुरी छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, पहिले सवारीका साधनका रूपमा घोडाको प्रयोग हुन्थ्यो। घरपालुवा जनावरको रूपमा घोडा पाल्ने र कतै जानु परे यसलाई सवारीको रूपमा प्रयोग गर्ने चलन थियो। तर समयक्रमसँगै अहिले सवारी साधनका कयौं विकल्प छन्। हावामा उड्नेदेखि पानीमा चल्ने जहाज अनि बस, मोटरसाइकल, रेल लगायतका दर्जनौं सवारीका प्रकारहरू छन्। प्रविधिको विकाससँगै भित्रिएको ई रिक्साले पुर्खौँदेखि टाँगा चलाउँदै आएका नेपालगञ्जका कसगर समुदाय पेसाबाट विस्थापित भएका छन्। यो सँगै नेपालगञ्जको चिनारीको रूपमा रहेको टाँगा व्यवसाय सङ्कटमा परेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।